Assalamualaikum warahmatullahi wabarakatuh. Alhamdulillah wassalatu wassalamu ala rasulillah wa ala alihi wa ashabihi ajma'in amma ba'd. मेरा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामीहरूको यो चाहिँ 21औं पाठ हो र आज हामीहरू सफर अर्थात् यात्राको के शिष्टाचार र आदाबहरू छन्, के त्यसको अनुशासनहरू छन्, त्यो इन्शाअल्लाह हामी बुझ्नेछौँ। सफर भन्नाले जसलाई इस्लाममा सफर कई प्रकारको हुन्छ। एउटा नजिकै कोही व्यक्ति गइरहेको छ तर सफर जसले भनिन्छ इस्लाममा त्यो के हो कि एउटा व्यक्ति चाहिँ यस नियतले लगभग 80 किलोमिटरको यात्रा गरोस् कि त्यहाँ त्यो गइरहेको छ 80 किलोमिटर लगभग, अनि सामानहरू तयार गरेर जाओस्, त्यसले यात्रा वास्तवमा त्यसले सफर भनिन्छ। अनि त्यसमा केही त्यसको शिष्टाचार र केही आदाबहरू छन्। मेरो भाइहरू, सफर गर्नु यो अनिवार्य हुन्छ कहिलेकाहीँ, हो कि होइन? मनुष्य एउटा हज उम्राको लागि जान्छ, यो पनि सफर हो। कहिलेकाहीँ त्यो आफ्नो आवश्यकताको लागि जान्छ, कुनै भाइसँग भेटघाट गर्नको लागि गइरहेको छ, त्यसै गरी अरू संसारी कुनै त्यसको आवश्यकता छ, व्यापारको लागि अरू कुनै उद्देश्यले भने सफर मनुष्यले गर्छन्। इस्लाम धर्मले सफरमा पनि यात्रामा पनि केही नियम, केही शिष्टाचार बताएको छ, केही उद्देश्य र सन्देश हामीले दिएको छ, त्यसको पालना हामीले गर्नुपर्छ। इन्शाअल्लाह दुई पाठमा म सफरको आदाब अर्थात् यसको शिष्टाचार र नियमहरू, इन्शाअल्लाह यसको के अनुशासनहरू छन्, त्यो सम्पूर्ण कुरा इन्शाअल्लाह म बताउने छु। यसमा सर्वप्रथम कि मैले बताएँ सफरको चाहिँ दूरी कति हुन्छ, डिस्टेन्स लगभग 80 किलोमिटर। त्यसै गरी यदि कोही व्यक्ति कुनै ठाउँमा गइरहेको छ अनि 3 दिनभन्दा पहिले नै त्यो त्यस ठाउँबाट फर्केर आइहाल्छ वा आउने त्यसको विचार छ भने त्यो पुरै सफरमा त्यो मुसाफिर हुन्छ, त्यो यात्री हुन्छ। र यदि 3 दिनभन्दा बढी, 4 दिन वा त्यसभन्दा बढी दिन त्यहाँ बस्ने, त्यहाँ बसोबास गर्ने त्यसको चाहिँ इच्छा छ, त्यसको चाहिँ इरादा छ भने त्यो फेरि मुसाफिर हुँदैन, बरु त्यहाँ पुगेर चाहिँ त्यो चाहिँ मुसाफिरको त्यो चाहिँ त्यसमा नियम लागू हुँदैन। तर यदि त्यस्तो नियम छैन, त्यस्तो चाहिँ त्यसको इरादा, त्यसको चाहना, इच्छा छैन भने त्यो चाहिँ मुसाफिर हुन्छ। भने हामी यदि कहीँ गइरहेका छौँ, बाटोमा छौँ, हामी सफरमा छौँ, यात्रामा छौँ, हामी नेपालबाट साउदी आउँछौँ, हामी यात्रामा हुन्छौँ, यहाँ पुगेपछि फेरि हाम्रो यात्रा समाप्त हुन्छ, हामी यात्री हुँदैनौँ, हामी मुसाफिर हुँदैनौँ। तर 3 दिनभन्दा पहिले नै यदि हाम्रो फर्कने चाहिँ यदि इच्छा छ यहाँबाट भने हामी पुरै 3 दिनसम्म मुसाफिर हुनेछौँ। बुझ्नुभयो? त्यसैले हामी बुझ्नुपर्छ। तर सफरमा चाहिँ कुनै पनि व्यक्ति चाहिँ 80 किलोमिटरभन्दा बढी त्यो यदि यात्रा गरिरहेको छ भने त्यो मुसाफिर हुन्छ। त्यसले के गर्छ? सर्वप्रथम जुन 4 रकातवाला नमाजहरू छन् त्यो 2 रकात गरेर त्यो पढ्दछ। जस्तो कि जोहर, असर र इशा 4 रकातवाला नमाज 2 रकात। तर मगरिबको 3 रकात हुन्छ फर्ज, त्यो 3 रकात पुरै पढ्दछ अनि फजरको 2 रकात पढ्नै पर्छ। त्यसै गरी सफरमा अरू सुन्नतहरू पढ्नु अनिवार्य छैन, तर चाहिँ वित्र नमाज चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम चाहिँ सधैँ यो वित्रको नमाज पढ्नुहुन्थ्यो, सफरमा पनि अनि घरमा बसेको अवस्थामा पनि। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि वइदा दरबतुम फिल अर्दि फलैसा अलैकुम जुनाहुन अन तक्सुरु मिनस सलाह। जब तिमीहरू यात्रामा हुन्छौ भने तिमीहरू आफ्नो नमाजलाई कसर गरेर अर्थात् जुन 4 रकातवाला नमाज छ त्यसलाई चाहिँ 2 रकात गरेर पढ्न सक्छ। यसमा कुनै पनि आपत्ति छैन, बरु यसलाई गर्ने गर। अनि अनस रजियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को साथमा हामीहरू मदीनाबाट मक्कातर्फ गयौँ भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 4 रकातवाला नमाजलाई 2 रकात गरेर पढ्नुहुन्थ्यो, यहाँसम्म कि फेरि हामी चाहिँ मदीनातर्फ चाहिँ फर्केर आइहाल्यौँ। भने पुरै यात्रामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले 4 रकातवाला नमाजलाई 2 रकात गरेर पढ्नुभयो। त्यसै गरी दोस्रो कुरो कि सफरको अवस्थामा हामी मोजामाथि मसा गर्छौँ। एउटा घरमा भएको व्यक्तिले पनि गर्छ, तर घरमा भएको व्यक्तिले 1 दिन 1 रात्रिसम्म मात्र गर्न सक्छ, तर सफरमा भएको व्यक्तिले 3 दिन 3 रात्रिसम्म त्यो मसा गर्न सक्छ। यो हदिस जुन मैले बताएँ अनस रदियल्लाहु भने रसूल मदीना फर्कनेसम्म चाहिँ उहाँले चाहिँ कसर गर्नुभयो, 4 रकात नमाज 2 रकात गरेर पढ्नुभयो। तर उलमाको अरू हदिसलाई हेरेर भन्नुहुन्छ कि 3 दिनभन्दा बढी यदि त्यहाँ रुक्ने यदि त्यसको इरादा छ भने त्यो सफर कसर गर्दैन, बरु त्यो पुरै नमाज पढ्छ। तर यदि त्यसको निश्चित छैन, त्यो कति दिनमा फर्केर आउँछ, 1 दिनमा, 2 दिनमा, 3 दिनमा भने त्यसको यदि कुनै सुनिश्चित छैन यो कुरो भने, कुनै एकदमै सही फिक्स छैन भने त्यो
त्यति दिनसम्म चाहिँ त्यो मुसाफिर हुन्छ, त्यो चाहिँ सम्पूर्ण दिनमा त्यो मुसाफिर। तर यदि फिक्स छ भने 3 दिन भन्दा बढी त्यो त्यहाँ चाहिँ रुक्छ भने त्यो मुसाफिर हुँदैन। त्यसै गरी मेरो भाइहरू, मैले दोस्रो कुरो बताएँ कि मुसाफिरको लागि 3 दिन 3 रात्रिसम्म त्यो आफ्नो मोजामाथि मसाज गर्न सक्छ। मोजा 2 प्रकारको हुन्छ, एउटा कपडाको मोजा पनि हुन्छ, यो ऊनको, यसमा पनि मसाह जायज छ, र दोस्रो चाहिँ जुन चमडाको छालाको मोजा हुन्छ त्यसमा पनि मसाह जायज छ, दुवैमा जायज छ। मुसाफिरको लागि 3 दिन 3 रात्रिसम्म, अनि घरमा भएको व्यक्तिले चाहिँ 1 दिन 1 रात्रिसम्म यसमा मसाह गर्न सक्छ। त्यसै गरी सफरमा तयम्मुम गरेर यदि पानी पर्याप्त छैन वा पानी टाढा छ, मिलिरहेको छैन वा पानी किन्नु पर्छ, त्यो एकदमै महँगो छ, त्यति हामीसित चाहिँ पैसा छैन, कम भइहाल्छ भने यस्तो अवस्थामा तयम्मुमको कुरा मैले बताएको थिएँ कि धरतीमा चाहिँ पवित्र माटो छ, त्यसमा हात फेर्नु, अनुहारमा फेर्नु, आफ्नो दुवै हत्केलामा फेर्नु, अनि फेरि तयम्मुम तपाईँको भयो, नमाज पढ्नु। त्यसले तयम्मुम पनि मनुष्यले गर्न सक्छ। अल्लाह तालाले कुरानमा भन्नुभएको छ कि व इन कुन्तुम मरदा औ अला सफरिन औ जाआ अहदुम मिनकुम मिनल गाइत औ लामस्तुमुन निसाअ फलम तजिदु माअन फतयम्ममु सईदन तय्यिबन फमसहु बिवुजुहिकुम व अयदीकुम। अर्थात् जब तिमीहरू बेरामीको अवस्थामा हुन्छौ वा सफरको यात्राको अवस्थामा हुन्छौ वा तिमी मध्ये कोही दिशा पेशाब गर्दछ वा शरीर आफ्नो स्त्रीसँग आफ्नो पत्नीसँग चाहिँ यौन सम्पर्क गर्छ, सम्भोग गर्दछ, फेरि त्यो अपवित्र हुन्छ अनि त्यसलाई पानी प्राप्त हुँदैन भने त्यो तयम्मुम गरिलियोस्, माटोमा हात फेरेर, आफ्नो अनुहार र आफ्नो दुवै हत्केलामा हात फेरेर। भने वजुको लागि पनि तयम्मुम गर्नु छ। यदि कोही व्यक्ति अपवित्र भयो, ठुलो नापाकी जुनुबी जसलाई भनिन्छ, त्यो पनि भयो यदि, जस्तो कि यहाँ हदिसमा छ औ लामस्तुमुन निसा, भने आफ्नो श्रीमती आफ्नो पत्नीसित यौन सम्पर्क गरेपछि यदि त्यो पानी पाइरहेको छैन भने तयम्मुम सेम गुसुलको अर्थात् स्नानको तयम्मुम र वजुको तयम्मुम दुवै तयम्मुम एकै हो। त्यस्तै तयम्मुम गरेर चाहिँ त्यो अब नमाज पढ्न सक्छ, हरेक कुरा गर्न सक्छ, र पानी प्राप्त भएपछि फेरि त्यसले चाहिँ गुसुल गर्नुपर्छ, फेरि चाहिँ त्यसले चाहिँ अरू अगाडि कुराहरू गर्नुपर्छ। अर्को नमाजको लागि पानी पायो भने त्यसको लागि वजु गर्नुपर्छ। त्यसै गरी मेरो भाइहरू, सफरमा यात्रामा एउटा मनुष्यले चाहिँ रोजा पनि छोड्न सक्छ। यदि चाहिँ सफर कठिनाइ आइरहेको छ, तिर्खा लाग्छ, भोक लाग्छ भने त्यो रोजा पनि छोड्न सक्छ, उपवास पनि छोड्न सक्छ, व्रतलाई भङ्ग गर्न सक्छ सफरको अवस्थामा। फेरि जब त्यो फर्केर घर आइहाल्छ भने अब जति दिनको त्यसको व्रत भङ्ग भइहालेको छ, टुटेको छ, व्रत छुटेको छ, रमजान पछि चाहिँ त्यसको कजा गर्छ, त्यो सम्पूर्ण व्रत चाहिँ त्यो राख्ने हुन्छ। त्यसै गरी सफरमा नफिल नमाज चाहिँ एउटा मनुष्यले नफिल नमाज चाहिँ आफ्नो सवारीमा बसेर यदि त्यसको अनुहार किबलातर्फ छैन भने त्यो पढ्न सक्छ। नफिल नमाज अनिवार्य नमाज होइन। त्यसै गरी मैले बताएँ कि 4 रकात वाला नमाज चाहिँ 2 रकात गरेर पढ्छ। र एउटा कुरा यसमा अरू छ नमाजको सम्बन्धमा कि एउटा मनुष्यले नमाजलाई जमा गरेर पढ्न सक्छ, जमे तकदीम वा जमे ताखिर। अर्थात् जोहर र असरको नमाज छ, त्यो जोहरको समयमै असरको नमाज पढ्न सक्छ वा असरको जोहरको नमाजलाई ढिलो पारेर असरको समयमा जोहर र असर दुवै नमाज पढ्न सक्छ। ती समय जस्तो त्यसले प्राप्त भयो। यदि मगरिब र इशाको नमाज एक साथमा पढ्न सक्छ, मगरिबको समयमै वो इशाको नमाज पनि पढिलिन्छ, त्यस पूर्ण हुन्छ, वा इशाको नमाज त्यसले पढ्नु पर्दैन। र यदि मगरिबको समयमा त्यसले समय प्राप्त भएन भने अब इशाको समयमा त्यो मगरिबको नमाज पहिला पढ्छ, फेरि इशाको नमाज पढ्दछ। यो सही कुरो हो, यो पनि मनुष्यले गर्न सक्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम यस्तो गरेका थिए, जस्तो कि हजरत मुआज इब्न जबल रज़ियल्लाहु ताला अन्हुले भन्नुहुन्छ कि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम जब हामी उहाँको साथमा गज़वे तबुकको लागि निस्के भने युसल्ली दुहरा वल असरा जमीअन वल मगरिब वल इशा जमीअन। अर्थात् जब हामी गज़वे तबुकतर्फ हामी युद्धको लागि निस्के भने रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ जोहर र असरको नमाज एक साथमा पढ्नुहुन्थ्यो र मगरिब र इशाको नमाज चाहिँ एक साथमा पढ्नुहुन्थ्यो। मेरो भाइहरू, इस्लाम धर्मले चाहिँ यो यति सजिलता, सुन्दरता, सजिलोपना राखेको छ हामीहरूको लागि। हामी यसलाई ग्रहण गरौँ, यसलाई चाहिँ प्राप्त गर्ने चाहिँ प्रयास गरौँ। यो सफरको जुन शिष्टाचार, जुन आदाबहरू हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई बताउनु भएको छ, यसको हामी पालना गरौँ, यसलाई चाहिँ स्वीकार गर्ने प्रयास गरौँ। अनि चाहिँ
यो अल्लाहको हामी कृतज्ञ भएर बसौँ, अल्लाहको कृतज्ञ प्रकट गरौँ कि अल्लाहले चाहिँ सफर गरिरहेका छ, हामीले पुण्य पनि प्राप्त भइरहेको छ र त्यसै गरी सजिलोपना पनि छ। त्यसैले यो सम्पूर्ण कुरा हामी ग्रहण गरौँ। इन्शाअल्लाह अरू बाँकी जुन कुराहरू छन् सफरको सम्बन्धमा, यात्राको सम्बन्धमा, त्यो इन्शाअल्लाह हामी 22औं पाठमा त्यसको चर्चा हामी गर्नेछौँ। अल्लाह तालाले हामी हरेकजनालाई चाहिँ राम्रो कर्म गर्ने तौफिक प्रदान गरून् र हाम्रो जीवन सफल बनाउन् र हामीलाई आफ्नो जीवनलाई रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको नियमअनुसार त्यसै आफ्नो जीवनयापन गर्ने, जीवन व्यतीत गर्ने तौफिक प्रदान गरून्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।